ल आज चाहिँ यो थ्योरममा परपेन्डिकुलर एक्सिसको बारेमा स्टडी गरौँ। यसको स्टेटमेन्ट मैले यहाँनिर लेखिदिएको छ। यहाँनिर हेर लेमिनार बडी भनेर लेखेको छ। त्यसको मतलब के हो भने यो परपेन्डिकुलर एक्सिस भन्ने थ्योरम चाहिँ लेमिनार बडीको लागि मात्रै युज हुन्छ। अब लेमिनार बडी भनेको कस्तो त? लेमिनार बडी भनेको 2 डाइमेन्सनल फ्ल्याट अब्जेक्टहरू जस्तै कपी हैन, डिस्कहरू, त्यो यो बोर्ड भयो, यो फ्ल्याट अब्जेक्ट भयो, हो त्यस्तो अब्जेक्टको लागि मात्रै यो थ्योरम युज गर्न मिल्छ पहिलो कुरा। अब यो थ्योरममा लेखेको यो स्टेटमेन्टमा लेखेको कुराहरू चाहिँ म फिगर बनाएर बुझाउँछु। यहाँ हेर ल, यसले भनेको कुरा म फिगरमा बनाउँछु। सपोज गर एउटा फ्ल्याट अब्जेक्ट छ। यो फ्ल्याट अब्जेक्टको प्लेन भनेको यो प्लेनमा पर्ने गरी दुईटा परपेन्डिकुलर एक्सिस ड्रा गर्ने। त्यो एक्सिसको नाम एक्स एक्सिस र वाई एक्सिस हो र यिनीहरुको पोइन्ट अफ इन्टरसेक्सन चाहिँ ओ छ। यो बडीलाई एक्स एक्सिसको वरिपरि रोटेट गराउने हो भने मोमेन्ट अफ इनर्शिया आईएक्स हुन्छ है। वाई एक्सिसको वरिपरि घुमाउने हो भने मोमेन्ट अफ इनर्शिया आईवाई हुन्छ भनेर हामीले सपोज गर्दिने। त्यसो भए यो स्टेटमेन्टले के भन्दैछ भन्दाखेरि यो फ्ल्याट बडीको प्लेनसँग परपेन्डिकुलर भएर निस्किने र यो दुईटा एक्सिसको इन्टरसेक्टिङ पोइन्टबाट निस्किने। यो एक्सिसको अबाउटमा मोमेन्ट अफ इनर्शिया चाहिँ यो एक्स एक्सिस र वाई एक्सिसको अबाउटमा हुने मोमेन्ट अफ इनर्शियाको समसँग इक्वल हुन्छ भन्दैछ। कस्तो अरे यो फ्ल्याट बडीको प्लेनसँग परपेन्डिकुलर र यो दुईटा एक्सिसको इन्टरसेक्सन हुने पोइन्टबाट निस्किने एक्सिसको अबाउटमा यो बडीको मोमेन्ट अफ इनर्शिया निकाल्ने हो भने त्यो चाहिँ यो एक्स एक्सिस र वाई एक्सिसको अबाउटमा हुने मोमेन्ट अफ इनर्शियाको समसँग इक्वल हुन्छ भन्दैछ है। त्यो थ्योरमले त्यही भनेको। दिस थ्योरम स्टेट्स दैट द सम अफ मोमेन्ट अफ इनर्शिया अफ लेमिनार बडी अबाउट एनी टू म्युचुअली परपेन्डिकुलर एक्सिस। म्युचुअली परपेन्डिकुलर एक्सिस भनेको यो एक्स एक्सिस र वाई एक्सिस भयो, इज इक्वल टू इट्स मोमेन्ट अफ इनर्शिया अबाउट परपेन्डिकुलर एक्सिस भनेको चाहिँ परपेन्डिकुलर एक्सिस भनेको चाहिँ यो एक्सिस भयो। इट्स प्लेन एन्ड पासिङ थ्रु पोइन्ट अफ इन्टरसेक्सन अफ टु एक्सिस है। मैले भनेको कुरा यहाँनिर लेखेको छ। अब यसलाई अलिकति सजिलो तरिकाले हामीले बुझ्ने हो भने चाहिँ जस्तो कस्तो पनि हामी भन्न सक्छौँ भन्दाखेरि सपोज गर यो बडी छ, यो रिजिड बडी, यो बडी चाहिँ एक्स वाई प्लेनमा छ हैन, एक्स वाई प्लेनमा छ र मलाई चाहिँ यो बडीको जेड एक्सिसको अबाउटमा मोमेन्ट अफ इनर्शिया चाहियो। जेड एक्सिसको अबाउटमा मोमेन्ट अफ इनर्शिया चाहियो भने त्यो चाहिँ कति हुन्छ त भन्दाखेरि यो एक्स एक्सिस र वाई एक्सिसको अबाउटमा हुने मोमेन्ट अफ इनर्शियालाई एड गर्यो भने यो जेड एक्सिसको अबाउटमा मोमेन्ट अफ इनर्शिया आउँछ। यसले भन्न खोजेको त्यही है। त्यही भएर हामी के लेख्छौँ भने दैट इज आइजेड, जेड एक्सिसको अबाउटमा हुने मोमेन्ट अफ इनर्शिया एक्स एक्सिस प्लस वाई एक्सिसको अबाउटमा हुने मोमेन्ट अफ इनर्शियासँग इक्वल हुन्छ है। त यो एक्स एक्सिस र वाई एक्सिस चाहिँ कहाँ पर्नु पर्यो त? यो फ्ल्याट बडीको प्लेनमा पर्नु पर्यो। यसको छोटो प्रुफ छ, त्यो प्रुफ हेर ल। लेट आईएक्स आईवाई and IZ be the moment of inertia of rigid body about x, y and z axis respectively। त्यसो हो भने एक्स एक्सिसको अबाउटमा मोमेन्ट अफ इनर्शिया कति हुन्छ होला, जेड एक्सिसको अबाउटमा मोमेन्ट अफ इनर्शिया कति हुन्छ होला है। हेरौँ जस्तो अब मोमेन्ट अफ इनर्शिया होल बडीको निकाल्नलाई हामीले पहिला एउटा पोइन्टको मोमेन्ट अफ इनर्शिया निकाल्नु पर्यो। सपोज एउटा पोइन्ट पी छ, एउटा पोइन्ट छ जसको मास चाहिँ स्मल एम छ, यसको कोअर्डिनेट एक्स कमा वाई छ। भन्नुको मतलब यो चाहिँ यो डिस्टेन्स भनेको चाहिँ वाई हुन्छ, यो डिस्टेन्स भनेको चाहिँ एक्स हुन्छ। पोइन्ट जस्तो यो जेड एक्सिस भनेको यो भयो नि त। जेड एक्सिसदेखि यो पोइन्ट मासको डिस्टेन्स चाहिँ यो डिस्टेन्स, त्यो डिस्टेन्सलाई चाहिँ आर भनेर लेखौँ है त। यसरी आर लेख्दिउँ। यहाँनिर पनि 90 डिग्री हुन्छ। यहाँ पाइथागोरस थ्योरम युज गर्नुपर्छ है हामीले। अब त्यस पछाडि अब हामीले यो पोइन्टको एक्स एक्सिसको अबाउटमा मोमेन्ट अफ इनर्शिया लेख्ने त कति हुन्छ, मास इन्टु स्क्वायर अफ द डिस्टेन्स। यो पोइन्टको एक्स एक्सिसदेखि कति डिस्टेन्समा छ त यो पोइन्ट,
यो डिस्टेन्स हो नि त y डिस्टेन्स है नजुकिने y डिस्टेन्स त्यही भएर y को स्क्वायर अनि होल बडीको निकाल्नको लागि चाहिँ समेसन गर्नु पर्यो त्यस्तै y एक्सिस को अबाउटमा मोमेन्ट अफ इनर्सी कति हुन्छ पहिला यो पोइन्टको मास अनि यो पोइन्ट मास चाहिँ y एक्सिस देखि कति डिस्टेन्समा छ त यो डिस्टेन्स हो नि त यो डिस्टेन्स भनेको त यो x त्यही भएर x स्क्वायर हुन्छ यो पोइन्टको आयो एउटा पार्टिकलको अब होल बडीको लागि चाहिँ के गर्नु पर्यो समेसन गर्नु पर्यो यो त है त्यस्तै गरी z एक्सिस को के हुन्छ त z एक्सिस को अबाउटमा हुने मोमेन्ट अफ इनर्सिया भनेको त्यो पोइन्टको मास अनि यो पोइन्ट चाहिँ z एक्सिस देखि कति डिस्टेन्समा छ r डिस्टेन्समा त्यही भएर mr स्क्वायर होल बडीको निकाल्नु पर्यो भने समेसन गर्ने iz इक्वल टु समेसन mr स्क्वायर यसलाई यहाँनिर हेर iz इक्वल टु समेसन mr स्क्वायर भनेको पाइथागोरस थ्योरम लाउँदा के हुन्छ r स्क्वायर भनेको x स्क्वायर प्लस y स्क्वायर हुन्छ ल यो पाइथागोरस थ्योरम हो सिम्पल छ r स्क्वायर इक्वल टु x स्क्वायर प्लस y स्क्वायर समेसन m ले ओपन गरौँ समेसन m x स्क्वायर प्लस समेसन m y स्क्वायर यो भनेको iy यो भनेको ix therefore iz equal to ix plus iy हुन्छ है ल यो चाहिँ थ्योरम अफ परपेन्डिकुलर एक्सिस भयो आज चाहिँ हामी यो थ्योरम अफ प्यारलल एक्सिस को बारेमा स्टडी गरौँ है त यसको लामो स्टेटमेन्ट यहाँ लेखिदिएको छ मैले यसलाई तिमीहरूले याद गर्नु पर्यो हैन अब बुझ्यौ भने चाहिँ बुझेर पढ्यो भने चाहिँ यो याद गर्न पनि अलि सजिलो छिटो हुन्छ त्यस कारणले गर्दा यसको बारेमा केही बुझौँ है त यसले के भन्न खोजेको के हो त्यो चाहिँ म तिमीहरूलाई थोरै एक्सप्लेन गर्छु यसले के भन्दैछ भने सपोज गर हामीसँग एउटा रिजिड बडी छ र कुनै एउटा AB भन्ने एक्सिस को अबाउटमा चाहिँ मलाई मोमेन्ट अफ इनर्सिया चाहियो हैन मलाई यो AB भन्ने एक्सिस को अबाउटमा के चाहियो अरे मोमेन्ट अफ इनर्सिया चाहियो कति मलाई निकाल्नु छ हैन अब यसको एन्सर चाहिँ यो स्टेटमेन्टमा छ अब के भन्छ यो स्टेटमेन्टले यहाँ सुन है त यदि तिमीलाई यो एक्सिस कुनै एउटा AB भन्ने एक्सिस को अबाउटमा मोमेन्ट अफ इनर्सिया निकाल्नु पर्यो भने सेन्टर अफ मास पत्ता लगाऊ र यो एक्सिस सँग प्यारलल हुने गरी र सेन्टर अफ मास सँग पास हुने गरी एउटा एक्सिस ड्रा गर सुन है कुरा यो सेन्टर अफ मास हो सपोज गरे यिनीहरुको डिस्टेन्स चाहिँ r छ परपेन्डिकुलर डिस्टेन्स r छ तिमीलाई यो एक्सिस को अबाउटमा मोमेन्ट अफ इनर्सिया चाहियो भने यो सेन्टर अफ मासबाट पास हुने एक्सिस को अबाउटमा मोमेन्ट अफ इनर्सिया निकाल र यो दुईटा प्यारलल एक्सिस बीचको डिस्टेन्स को स्क्वायरलाई यो होल बडी को मासले मल्टिप्लाई गरेर यो आइसिएम सँग जोड्यौ भने यो तिमीलाई चाहिएको मोमेन्ट अफ इनर्सिया तिमीले पाउँछौ भन्छ यसले भनेको त्यही हो द मोमेन्ट अफ इनर्सिया अफ अ बडी अबाउट एनी एक्सिस कुनै पनि एक्सिस को एउटा बडी को कुनै पनि एक्सिस को अबाउटमा मोमेन्ट अफ इनर्सिया केसँग इक्वल हुन्छ अरे इज इक्वल टु केसँग इक्वल हुन्छ द मोमेन्ट अफ इनर्सिया अफ body about a parallel axis through its center of mass बाट पास हुने प्यारलल एक्सिस को अबाउट मा मोमेन्ट अफ इनर्सिया भनेको आइसिएम प्लस जोड्नु पर्यो प्रोडक्ट अफ मास अफ द बडी एन्ड स्क्वायर अफ द डिस्टेन्स बिट्विन टु एक्सिस त्यो आइसिएम प्लस आर को स्क्वायर गरेर रिजिड बडी को मास सँग मल्टिप्लाई गरिदिनु भनेको के हो त भन्दाखेरि दैट इज हामीलाई चाहिएको आई चाहिँ सेन्टर अफ मास को अबाउटमा मोमेन्ट अफ इनर्सिया हैन प्लस त्यो होल बडी को मास र तिनीहरुको डिस्टेन्स को स्क्वायर सँग मल्टिप्लाई गरिदियो भने आउँछ भनेर यसले भन्छ यति कुरा छ है यसको प्रुफ हेर्ने यसको प्रुफ गर्नुभन्दा अगाडि नै एउटा कुरा याद गर यो सेन्टर अफ मासलाई चाहिँ हामीले
सजिलोको लागि ओरिजिनमा राखेको छ है, ध्यान देऊ, त्यति राखेको छ त्यहाँ। अब यहाँनिर ल्याङ्ग्वेज लेखौँ। सपोज we are interested in calculating moment of inertia of body about AB axis. Let axis xy be parallel axis passing through center of mass. Also, R be the perpendicular distance between these axes. Let moment of inertia about AB axis equal to I. Moment of inertia about XY axis भनेको सेन्टर अफ मासबाट पास हुने एक्सिस, यसलाई आइसिएम भन्ने है। XY एक्सिस को अबाउटमा मोमेन्ट अफ इनर्सियालाई आइसिएम ले, किनभने यो सेन्टर अफ मासबाट पास हुँदैछ। अब यति भइसकेपछि अनि त्यस पछाडि यहाँनिर हेर थोरै सपोज गर अब मोमेन्ट अफ इनर्सिया निकाल्नलाई चाहिँ हामीले मास र डिस्टेन्स चाहियो हैन। सपोज गर कुनै एउटा पार्टिकल छ, त्यसको मास m छ र त्यो चाहिँ सेन्टर अफ मास देखि चाहिँ x डिस्टेन्समा बसेको छ है, x डिस्टेन्समा बसेको छ र यो पार्टिकल यो AB एक्सिस देखि चाहिँ कति डिस्टेन्समा छ, यही पार्टिकल कति डिस्टेन्समा छ, क्यापिटल R डिस्टेन्समा छ भनेर सपोज गर्ने। अब लेख्नु पर्यो फेरि, let x and R be the distance of any particle having mass m from xy and AB axis respectively भनेर भनिदेऊ। त्यति भइसकेपछि अब त्यसो हो भने I भनेको यो AB एक्सिस को एउटा मोमेन्ट अफ इनर्सिया होल बडी कसरी निकालिन्छ। यो m भन्ने पार्टिकल को मास को मोमेन्ट अफ इनर्सिया लेख्ने m, यो कति डिस्टेन्समा छ, r डिस्टेन्समा छ, r स्क्वायर। यो एउटा पार्टिकल, यो पार्टिकल को आयो हैन, यो पार्टिकल को मोमेन्ट अफ इनर्सिया आयो यो AB एक्सिस को अबाउटमा है। अनि होल बडी को लेख्दाखेरि समेसन गरिदिने। अब यसलाई थोरै एक्सपान्ड गर्दै जाने हो, आइहाल्छ। समेसन m, यो r भनेको x र r मिलेर बनेको छ है, स्मल r। यो r भनेको हेर त, यो r र x मिलेर बनेको छ नि त, x प्लस r लेख सजिलो हुन्छ। अनि होल स्क्वायर समेसन m, अब यो x प्लस r को होल स्क्वायर को फर्मुला हो x स्क्वायर प्लस 2xr प्लस r स्क्वायर। अब समेसनले मल्टिप्लाई गर्ने। अब यहाँ एउटा कुरा ध्यान देऊ, यो x यो भेरिएबल हो, समेसन भित्र पस्छ। यो r भनेको चाहिँ यो दुईटा एक्सिस बीचको डिस्टेन्स हो, यो फिक्स हुन्छ, समेसन बाहिर बस्छ है, त्यो चाहिँ कन्स्ट्यान्ट हुन्छ त्यो है। यो x भनेको चाहिँ डिफरेन्ट हुन्छ के, जस्तो यो पार्टिकल अहिले x डिस्टेन्समा छ हैन। अब यहाँको पार्टिकल लिने हो भने त डिस्टेन्स फरक हुन्छ नि त, त्यही भएर x चाहिँ भेरिएबल हुन्छ, भेरिएबललाई समेसन भित्र राख्ने। ल भनेपछि के भनेको त, m x स्क्वायर प्लस 2r, यो दुईटा कन्स्ट्यान्टलाई बाहिर राख्ने, समेसन mx प्लस mr स्क्वायर।
अब यो के हो, यो कुन क्वान्टिटी हो यो भन ल। सम अफ प्रोडक्ट अफ मास एन्ड स्क्वायर अफ द डिस्टेन्स फ्रम दिस एक्सिस mx स्क्वायर। यो x भनेको यो सेन्टर अफ मास देखिको डिस्टेन्स हो नि त। भनेपछि यो के आयो त, यो सेन्टर अफ मासबाट पास हुने एक्सिसको अबाउटमा मोमेन्ट अफ इनर्सिया हो यो भनेको चाहिँ है। त्यसकारणले यहाँनिर लेखिन्छ आइसिएम प्लस यो क्वान्टिटी जहिले 0 हुन्छ है, यो क्वान्टिटी 0 हुन्छ। किन 0 हुन्छ म अहिले भन्छु। यो 0 हुन्छ, 0 प्लस अब यो आर स्क्वायर भनेको त यो कन्स्टेन्ट क्वान्टिटी हो। समेसन एम भनेको चाहिँ के हो त, क्यापिटल एम हैन, टोटल मास। देयरफोर आई इक्वल टु आइसिएम प्लस एमआर स्क्वायर। हामीले प्रुभ गर्नुपर्ने कुरा यति हो। अब यो किन 0 हुन्छ यसको बारेमा यहाँनिर तोरीमा तिमीलाई सिकाउँछ है त। अब यहाँनिर यो चाहिँ अब हामीले एक्जाममा गरिराख्नु पर्दैन। यो 2r यो किन 0 हुन्छ, यही हो हाम्रो हैन। अब यसमा यो 2r 0 हुने होइन है, यो 2r चाहिँ 0 हुने होइन। 0 हुने भनेको यो क्वान्टिटी हो। यो क्वान्टिटी 0 किन हुन्छ भने नि, जस्तो हामीले क्लास 11 मा पढिसकेछ, सेन्टर अफ मासको कोअर्डिनेट के हुन्छ भन त। सेन्टर अफ मासको कोअर्डिनेट x कोअर्डिनेट लेख, x1 m2 x2 प्लस डट डट mn xn डिवाइड बाई m1 प्लस m2 प्लस यो एभरेज गरेको है। यो सेन्टर अफ मासको कोअर्डिनेट यसरी निकालिन्छ। अनि यसैलाई यो भनेको समेसन mx यो हामीले चाहिएको थियो। अनि तलको यो सानो सानो पार्टिकलहरूलाई जोड्यो भने होल मास आउँछ। अब यो हाम्रो केसमा चाहिँ के छ भने यहाँ ल, मैले अघि सुरुमा भनेको छ सेन्टर अफ मासलाई हामीले कहाँ राखेको छ, ओरिजिनमा राखेको छ। हेर त, सेन्टर अफ मासको x कोअर्डिनेट 0 छ, त्यस्तै y कोअर्डिनेट पनि 0 छ हो। ओरिजिनमा राख्दाखेरि यो x कोअर्डिनेट 0 भनेपछि यो 0 इक्वल टु समेसन mx बाई m भयो। अब यो m यता 0 सम्म मल्टिप्लाई हुन्छ भनेपछि के भयो त, समेसन mx इक्वल टु 0। ल यो सेन्टर अफ मासलाई ओरिजिनमा नराखेर, ओरिजिनमा राख्दा त 0 आउँदो रहेछ, ठिक छ। ओरिजिनमा नराखेर ओरिजिनलाई चाहिँ सेन्टर अफ मास भन्दा बाहिर यतातिर ओरिजिन बनायो भने चाहिँ के हुन्छ त, यो थ्योरम भ्यालिड हुन्छ कि हुँदैन भन्दा तिमीले ओरिजिनलाई जहाँसुकै राख, यो थ्योरम भ्यालिड हुन्छ है। ओरिजिनलाई यहाँ राखेर हामीले यसलाई सल्भ गर्ने हो भने पनि यति नै आउँछ भ्यालु। ल यो भयो थ्योरम अफ प्यारलल एक्सिस।